ओम नमो भगवते वासुदेवाय। ऋतुनां यो वसन्तश्च मासानां मार्गशीर्षक एकादशी तिथीनां च नमामि सर्वरूपिणं। विष्णु मञ्जरी नाम गरेको स्तोत्र काव्यमा एकादशी तिथिलाई भगवान विष्णुको स्वरूप मानिएको छ र तिथि मध्ये एकादशीलाई नमस्कार गर्दा भगवान विष्णुलाई उक्त नमस्कार पुग्ने कुरा बताइएको छ। म आज जया एकादशी अर्थात् भीमा एकादशीको व्रत कथा एवं महात्म्य उल्लेख गर्ने उद्देश्यले उपस्थित भएको छु। शास्त्रमा बताइएको छ, सर्वदानानि तेनैव सर्वयज्ञ अशेषत दत्तानि कारिताश्चैव जयायास्तु व्रतम कृतम। जया एकादशीको व्रत लिनाले सबै किसिमका दान र सबै किसिमका यज्ञहरूको फललाई अशेष अर्थात् निशेष बनाइदिन्छ अर्थात् त्योभन्दा बढ्ता फल पाइन्छ। आदरणीय दर्शक, एकादशीको व्रतको प्रभावले सामान्य भन्दा सामान्य मानिसहरू पनि यस लोकमा सुख सम्पत्ति भोग गरी परलोक भएपछि मोक्ष प्राप्त गर्दछन् भनिएकाले सबै एकादशीमा व्रत लिन आग्रह गरिएको छ। अत्यन्त पुण्यदायक भएकाले जया अर्थात् भीमा एकादशीको व्रत लिनलाई आग्रह गरिएको भनिएको छ। यः करोति नरो भक्त्या श्रद्धा युक्तो जया व्रतम कल्पकोटिशतम यावत वैकुण्ठे मोदते ध्रुवम। हजुर, जया एकादशी हरेक वर्षको माघ महिनाको शुक्ल पक्षको एकादशीका दिन पर्दछ। हेरौँ यसपटक जया एकादशीको व्रत कहिले परेको छ अनि यसको घडीपलाको व्यवस्था के छ। संसारभरि यो व्रत ग्राह्य छ कि एक दिन अघि पछि लिनुपर्छ, मैले अघिल्लो व्रतलाई पनि बताएको थिएँ, त्यो प्रसङ्गमा म अब चर्चा गर्दैछु। जया एकादशी 2076 साल माघ 22 गते बुधबारका दिन परेको छ। यो अङ्ग्रेजी तारिकमा भन्नुपर्दा फेब्रुअरी महिनाको 5 तारिक हो, जसलाई भीमा एकादशी पनि भन्ने गरिन्छ। नेपाली पात्रोमा सामान्यतया भीमा एकादशी लेखिएको छ, तर भविष्योत्तर पुराणमा पद्मपुराणमा जया एकादशी भने यो एकादशीको नामकरण गरिएको छ। यो एकादशी यसपटक 27 घडी 50 पाला छ। नेपालको सूर्योदय अनुसार नेपालमा बेलुका 5:59 एकादशी तिथि उदयकालदेखि नै रहन्छ। अघिल्लो दिन 5:57 दशमी तिथि रहन्छ। त्यसैले संसारभरि मोटामोटी, किनभने नेपालभन्दा 14-15 घण्टा पश्चिममा रहेको अमेरिकाका विभिन्न प्रान्तहरू र नेपालभन्दा 7-8 घण्टा पूर्वमा रहेको फिजी न्युजिल्यान्ड जस्ता देशहरूमा मानिसहरू बस्ने भएकाले बसोबास गर्ने भएकाले सर्वत्र ग्राह्य छ यो एकादशी। सबैतिर माघ 22 गते बुधबारका दिन अर्थात् 5 फेब्रुअरीका दिन यो एकादशीको व्रत लिँदा राम्रै हुन्छ। आदरणीय दर्शक, 24 तत्त्वमा एकादश इन्द्रियहरू पनि पर्दछन्। वास्तवमा एकादश इन्द्रियहरूलाई आफ्नो वशमा राख्न सकियोस् भनेर नै एकादशीको व्रत लिने गरिन्छ। जया एकादशी व्रतका प्रसङ्गमा चक्षु अर्थात् आँखा भन्ने इन्द्रियको दोषका प्रभावले माल्यवान र पुष्पवतीले नरकको दुःख भन्दा पनि कठोर पिशाचयोनिको दुःख भोग गर्नु पर्यो। त्यसैले आँखा लगायत इन्द्रियलाई वशमा राख्न सकिएन भने हामीले पनि पिशाचयोनिमा जानुपर्ने हुन्छ भनेर आफ्ना समस्त इन्द्रियहरूलाई सदैव वशमा राख्ने चेष्टा गर्नुपर्दछ भन्ने सन्देश यो एकादशीले दिएको छ। त्यसै पनि माघ महिना पवित्र महिना हो। माघ महिनाको शुक्ल पक्षको एकादशी तिथि अत्यन्त पवित्र तिथि हो। यसको व्रत लिँदा वैकुण्ठ लोकसम्म प्राप्ति हुने फलश्रुति पाइन्छ। सबै एकादशीको व्रत नित्य हुने गर्दछन् र नित्य हुने हुँदा वर्षभरिका 24 एकादशीका व्रतहरू परम कल्याणदायी परम मोक्षदायी मानिन्छन्। 24 एकादशीको व्रत लिनाले साङ्ख्य योगमा बताइएका 24 तत्त्वलाई वशमा राखी परम गति मोक्ष तथा वैकुण्ठ लोक प्राप्त गर्न सकिन्छ भन्ने नै यस जया एकादशीको मूल कथन रहेको पाइन्छ। भगवान श्रीकृष्ण र युधिष्ठिरका संवादका बीचमा यस भीमा अर्थात् जया एकादशीको कथा प्रसङ्ग उल्लेख गरिएको छ। भीमा एकादशीको अर्को नाम जया एकादशी हो, यो मैले पहिले नै बताइसकेको छु। युधिष्ठिर भगवान श्रीकृष्ण समक्ष प्रश्न गर्नुहुन्छ, साधु कृष्ण त्वया प्रोक्त मादिदेवो भवान प्रभो स्वेदजा अन्नजाश्चैव उद्भिजाश्च जरायुजा तेषां कर्ता विकर्ता त्वं पालक क्षयकारक माघस्य कृष्णपक्षे तु षट्तिला कथिता त्वया शुक्ले चका भवेद्देव कथयस्व प्रसादत किं नाम को विधिस्तस्या को देवस्तत्र पूज्यते। हे कृष्ण,
हजुरले यस संसारमा जे जति प्राणीहरू छन्, स्वेदज, उद्भिज, अण्डज, जरायुज आदि ती सबैको कर्ता र विकर्ता हजुर नै हुनुहुन्छ भनी बताउनु भएको छ। हजुरले यसअघि माघ महिनाको कृष्ण पक्षको षट्तिला नाम गरेको एकादशीको कथा प्रसङ्ग उल्लेख गर्नुभयो। माघ महिनाको शुक्ल पक्षमा पनि अर्को एकादशी पर्दछ, त्यस एकादशीको कथा अब विस्तार गर्नुहोस्। त्यस एकादशीको नाम के हो, त्यसलाई पालना गर्ने विधि के छ, त्यस एकादशीमा कुन देवताको पूजा गर्नुपर्छ, यी यावत जिज्ञासा मेरा मनमा मडारिरहेका छन्। यसरी युधिष्ठिरले आफ्ना जिज्ञासा राखेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, कथ इष्यामि राजेन्द्र शुक्ले माघस्य या भवेत् जया नामेति विख्यात सर्व पाप हरा परा पवित्रा पापहन्त्री च कामदा मोक्षदा नृणाम ब्रह्म हत्यापहन्त्री च पिशाचत्व विनाशिनी। हे राजन, माघ महिनाको शुक्ल पक्षको एकादशीका प्रसङ्गमा तपाईँलाई म विस्तारपूर्वक बताउनेछु। माघ महिनाको शुक्ल पक्षको एकादशीको नाम जया एकादशी हो। यो एकादशी सबै किसिमका पाप हरण गर्नमा प्रख्यात एकादशी मानिन्छ। त्यसैले यो एकादशी पवित्रतम र पापहन्त्री एकादशी हो। यस जया अर्थात् भीमा एकादशीको व्रत लिनाले सम्पूर्ण कामनाहरू पूर्ण हुन्छन् र अन्त्यकालमा मनुष्यहरूले मोक्ष प्राप्त गर्दछन्। ब्रह्म हत्या सरहका पापहरूलाई पनि नाश गर्ने र पिशाचत्वको नाश गर्ने एकादशी जया एकादशी हो। यस प्रसङ्गमा भगवान श्रीकृष्णले युधिष्ठिरलाई एउटा कथा प्रसङ्ग उल्लेख गर्नुभएको छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, श्रूयताम राजशार्दूल कथा पौराणिकी शुभा पङ्कजे च पुराणेश महिमा कथितो मया एकदा नाकलोके वै इन्द्रो राज्यम चकारः देवास्तत्र सुखे नैव निवसन्ति मनोरमे गन्धर्वास्तत्र गायन्ति गन्धर्व पुष्पदन्तक चित्रसेनस्तु तत्रैव चित्रसेन सुता तथा पुष्पदन्तस्य पुत्रोऽसौ माल्यवान् नाम नामत पुष्पदन्त्याश्च रूपेण माल्यवान् अतिमोहित तया ह्येवं कटाक्षैश्च माल्यवांश्च वशीकृत लावण्यं रूपसम्पन्नं तस्य रूपं निशामय। यसको अर्थ हुन्छ, स्वर्गको नन्दनवनमा उत्सव चल्दै थियो। त्यस उत्सवमा सबै देवता सिद्ध सन्त र दिव्य पुरुषहरू उपस्थित थिए। त्यस समय गन्धर्व गायन गर्दै थिए र गन्धर्व कन्याहरू नृत्य प्रस्तुत गर्दै थिए। सभामा माल्यवान नाम गरेको एउटा गन्धर्व र पुष्पवती नामकी एउटी गन्धर्व कन्याको नृत्य हुँदै थियो। त्यसैबीच पुष्पवतीको नजर जसै माल्यवान उपर पर्यो, ऊ त्यस गन्धर्वप्रति मोहित भयो। पुष्यवती सभाको मर्यादालाई बिर्सिएर माल्यवान आफूतर्फ कसरी आकर्षित हुन्छ भन्ने ध्येयले नृत्य गर्न थाले। माल्यवानले पनि गन्धर्व कन्याको भावभङ्गिमालाई देखेर आफ्नो होस गुमायो र गायनको मर्यादा उल्लङ्घन गर्यो। परिणामत उसले बेसुरको आलाप गाउन थाल्यो। त्यसै बेला स्वर्गका राजा इन्द्र पुष्पवती र माल्यवानका अमर्यादित कृत्य देखेर क्रोधित भए र उनले दुवैलाई स्वर्गबाट वञ्चित हुने र पृथ्वीमा बसोबास गर्ने तथा मृत्यु लोकमा अति नीच पिशाच योनिमा जन्म हुने श्राप दिए। यस्तो श्रापका कारण तत्काल दुवैजना पिशाच बने र हिमालय पर्वतमा एउटा वृक्षमा दुवैको निवास हुन थाल्यो। त्यहाँ पिशाच योनिमा रहँदा यी दुईलाई अत्यन्त कष्ट अनुभूति भयो। एकपटक माघ शुक्ल पक्षको एकादशीका दिन दुवै अत्यन्त दुखी भए। त्यस दिन ती दुईले केवल फलाहार मात्र गरेका थिए। रात्रिको समयमा दुवैलाई असाध्यै जाडो हुँदै थियो, अत दुवै रातभर सँगै बसे तथा जागा नै रहे। जाडोका कारण प्रातःकालमा कठाङ्ग्रिएर दुवैको मृत्यु भयो र नजानिकन जया एकादशीको व्रतको पालना हुन पुग्यो। यसरी जया एकादशीको पालना भएकाले अन्ततो गत्वा दुवैले पिशाच योनिबाट मुक्ति पाए। त्यसपछि माल्यवान र पुष्पवती पहिले भन्दा पनि सुन्दर भए तथा पितृलोकमा उनीहरूको स्थान पुनः प्राप्त भयो। देवराज इन्द्र दुवैलाई देख्न साथ छक्क पर्यो र उनले पिशाच योनिबाट कसरी मुक्ति प्राप्त भयो भनी जिज्ञासा राख्यो। माल्यवानले यो भगवान विष्णुलाई प्यारो लाग्ने जया नाम गरेको एकादशीको प्रभावले भएको कुरा बताए। हामी दुवै जया एकादशीको प्रभावले पिशाच योनिबाट मुक्त भएका हौ। इन्द्र यस्ता कुरा सुनेर अतिव प्रसन्नता जाहेर गर्दै भन्न थाले,
हजुरहरू जगदीश्वरका भक्त हुनुहुन्छ, त्यसैले अबदेखि मेरा निम्ति आदरणीय हुनुहुन्छ, अत हजुरहरू अब स्वर्गमा आनन्दपूर्वक विहार गर्नुहोस्। यस एकादशीको महत्व उल्लेख गर्दै भगवान श्रीकृष्ण फेरि पनि भन्नुहुन्छ, एतस्मात् कारणात् राजन् कर्तव्यो हरिवासर जयातु राजशार्दूल ब्रह्महत्या अपहारिणी सर्वदानानि तेदैव सर्वयज्ञ अशेषत दत्तानि कारिताश्चैव जयायास्तु व्रतम् कृतम् कल्पकोटिर्भवेत् तावद् वैकुण्ठे मोदते ध्रुवम् पठनात् श्रवणात् राजन् अग्निष्टोम फलम् लभेत। यसरी माल्यवान र पुष्पवतीका कथा सुनाएर भगवान श्रीकृष्णले बताउनुहुन्छ, जया एकादशीका दिन जगतपति जगदीश्वर भगवान विष्णु नै सर्वथा पूजनीय हुनुहुन्छ। जो श्रद्धालु भक्तले यस एकादशीको व्रत लिने गर्दछन् तिनले दशमी तिथिदेखि नै एक समय मात्र आहार गर्नुपर्छ, सात्विक आहारामा विशेष ध्यान दिनुपर्छ। एकादशीका दिन भगवान विष्णुको ध्यान गर्दै सङ्कल्प गर्नुपर्दछ र त्यसपछि धूप दीप चन्दन फल तिल एवं पञ्चामृतले भगवान विष्णुको यथाशक्ति पूजा आजा गरिदिनु पर्दछ र द्वादशीका दिन पारणा गर्नुपर्दछ। यसरी एकादशीको व्रत सम्पन्न हुन्छ। आदरणीय भक्तजन, म आज माघ महिनाको शुक्ल पक्षमा पर्ने जया एकादशी, जसलाई भीमा एकादशी पनि भन्ने गरिन्छ, भीमा वा जया एकादशीको व्रत कथा र महात्म्य उल्लेख गर्दै थिएँ। अब म प्रस्तुता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। नमस्कार।